बायोलोजिकल रिसर्चलाई हामीले प्रपोजललाई राइटिङ गर्दा के कस्तो एस्पेक्टबाट वी हेभ टु फोकस त्यो कुराहरूलाई चाहिँ म अलिकति समराइज गर्ने ट्राई गर्छु। प्रपोजल नर्मल्ली हामीले के बुझ्न पर्यो, प्रपोजल भन्ने बित्तिकै इट इज नट फर मी, इट इज फर अदर्स। जहिले पनि प्रपोजल हामी लेख्छौँ स्पेसल्ली रिसर्चको निम्ति, बायोलोजिकल रिसर्चको लागि। सोसियल रिसर्च भन्दा अलिकति फरक छ। सोसियल रिसर्चमा वी क्यान डिफाइन सम अफ द कजल रिलेसनसिप, कज एन्ड इफेक्टको रिलेसनसिप मात्रै पनि हामी हेर्न सक्छौँ, अर जस्ट टु द्याट डेमोन्स्ट्रेट समथिङ, त्यहाँ भइराखेको कुराहरूलाई मात्रै अब्टेन लिएर हामी डाटाहरू लिएर डिस्क्रिप्टिभ एनालिसिस पनि गर्न सक्छौँ। But in case of the biological research, it is related to the inferential statistics. यो चाहिँ के हो भन्दा पपुलेसनमा इम्प्लोय हुने कुरा हो। सोसियल रिसर्चका पार्टहरू हामी पपुलेसनमा त्यसको इम्प्लिकेसन नजान पनि सक्छ। वी जस्ट फर द सर्टेन एउटा स्टडी गर्छौँ, त्यो स्टडीबाट जे कन्क्लुजन आउँछौँ त्यसलाई डिराइभ गर्छौँ। इट मे नट बी द्याट रेप्लिकेट इन पपुलेसन, पपुलेसनलाई रेप्लिकेसन नहुन पनि सक्छ, नट इम्प्लाइड टु द पपुलेसन। बट इन केस अफ द बायोलोजिकल रिसर्च, what we try to identify is the relationship between dependent and the independent variable, and without that relation, त्यो रिलेसन भन्दा बाहिरपट्टि जुन कुराहरू अहिले एक्जिस्टिङ छन् त्यो प्रब्लम छ त्यहाँनिर। we have a lots of the problem in the field, we have the lots of the problem in case of the biological things. फिजिकलमा के हुन्छ, एउटा मोबाइल हामी कतै चाहिँ इफेक्टिभ कम्युनिकेसनको निम्ति कुनै एउटा टुल बनायो भने त्यो अर्को देशमा पनि लागू हुन्छ। Okay, but in case of the biological things, it is affected by the environment, where there is the genotype by environment interaction, जहाँ चाहिँ genotype by environment को interaction हुन्छ। त्यो genotype र environment interaction हुने सिनारियोहरू एक ठाउँको सोलुसनले अर्को ठाउँलाई सोलुसन दिँदैन। फर एक्जाम्पल, हाम्रो इस्टर्न तराईको निम्ति रिलिज गरेको भेराइटी मे नट बी सुइटेबल फर द वेस्टर्न तराई, हैन। भन्न खोजेको मतलब बायोलोजिकल साइन्स अलिकति के छ भन्दा इन्भाइरोमेन्टले असर गर्छ। इट इज मोर डाइनामिक than that of the physical science, but it is less dynamic than that of the social science what you study yesterday। त्यो भन्दा लेस डाइनामिक छ, हैन। भन्न खोजेको हामीसँग there are lots of the problem, थुप्रै प्रब्लमहरू छन्। त्यो प्रब्लममा अन्यत्र कहीँ काम पनि भइसक्या हुन सक्छ, may not be नभएको हुन पनि सक्छ। but we have try to find, हामीले गर्ने त के हो भन्दा dependent variable, there may be certain problem related to the insect damage, certain problem related to the disease incident, certain problem through drop को problem होला, certain problem चाहिँ के होला भन्दा productivity declining को कुरा होला, certain problem leads to around the quality, थुप्रै कुराहरू होला। त्यहाँ चाहिँ प्रब्लम छ। त्यो प्रब्लम सल्भ गर्नको निम्ति we are trying to find the technology, we are trying to formulate the that exact methods। हाम्रो के मेथड्स हुन सक्छ, what is the way to solve the problem, प्रब्लम वे सल्भ गर्ने मेथड्स के हुन सक्छ, त्यसमा चाहिँ हामी कन्सन्ट्रेट भएर हामी बायोलोजिकल स्टडीहरू चाहिँ गर्छौँ। And in case of proposal, I have already told you that सरले हिजो पनि भन्नुभयो, sometimes it is the research outline भन्छौँ, synopsis of research भन्छौँ, plan of research भन्छौँ, proposal भन्छौँ, PCN भन्छौँ, whatever the things, but it is the exactly, it is the one plan document, एउटा planning document हो, plan document हो that for the future activity conduct गर्नको निम्ति। हामीले कसरी बुझ्यौँ भन्दा मैले आज प्रपोजल जुन डेभलप गर्दैछु त्यो प्रपोजल मैले इम्प्लिमेन्ट गर्छु, मे नट बी नेसेसरी, त्यो नेसेसरी हुँदैन। इन लास्ट इयर मैले एउटा प्रपोजल चाहिँ केमा भन्दाखेरि द्याट युएनएफओ को निम्ति डेभलप गरेँ मैले, र पहिलाको त्यो बेलाको कृषि मन्त्रालयको सचिव भएर भइदियो कि उहाँ कृषि मन्त्रालयको सचिवबाट हट्नु भयो। At the same time, that proposal is executed by others, हैन। हाम्रै मध्ये कोही फ्याकल्टीले रामपुरमा चाहिँ त्यसको लिडरशिप गरे, प्रपोजल मैले डेभलप गरेँ। बट के हो भन्दाखेरि प्रपोजल हामीले कसको लागि डेभलप गर्छौँ, फर अदर्स। हामीले आइदर कसैलाई चाहिँ बजेट, कसैले चाहिँ प्रपोजल खुलाएको होला, कसैले चाहिँ प्रपोजल कुनै कामको निम्ति मागेको होला, हैन। सरले हिजो पनि भन्नुभयो नाडेपको फर्मेट, प्याकको फर्मेट, वेबसाइटको फर्मेट, देयर आर लट्स अफ द फर्मेट। बट इन रियालिटी त्यो हामी कसैको लागि लेख्दैछौँ, उसले के बुझ्न पर्यो, हाम्रो प्रब्लम स्टेट क्लियरली बुझ्न पर्यो, हाउ आवर रिसर्च,
हामीले गरेको रिसर्च, हामीले थिङ्क गरेको आइडियाले हाउ द्याट प्रब्लम इज सल्भ, द्याट इज द सिम्पल वे। इट इज सिम्पल ल्याङ्ग्वेजमा हामीले के गर्न सक्छौँ भन्दा के प्रब्लम छ त्यो प्रब्लमलाई हाम्रो रिसर्चले, हामीले ट्राई गरेको, हामीले दिएको चाहिँ इन्टरभेन्सनले कसरी चाहिँ त्यो प्रब्लम सल्भ हुन्छ, द्याट ओन्ली द प्रपोजल। एक्ज्याक्टली इन प्रपोजलमा भन्न खोजेको यही हो। बट इट इज एक्जिक्युटेड बाई सम अदर एल्स। हामीले मात्रै गर्न सक्छौँ त्यो छैन। मैले गराएको प्रपोजल अर्कोले एक्जिक्युट गर्न सक्छ, और अर्काले गराएको प्रपोजल मैले एक्जिक्युट गर्नुपर्ने हुनसक्छ। मेबी अहिले चाहिँ हामी एउटा चाहिँ बकविट रिलेटेड रिसर्च गरिरहेछौँ, बट त्यो प्रपोजल चाहिँ कहाँ भन्दाखेरि चाहिँ स्कटल्यान्डको साइन्टिस्टहरूले डेभलप गरे, म यहाँ नेपाल हामीले हाम्रो लागि प्रपोजल लेख्ने होइन होइन। हामीले त त्यो हाम्रो लागि त एउटा डायरीमा सर्ट एन्ड टिपोट बनायो भने द्याट इज सफिसियन्ट, भइहाल्छ नि। मैले बोलेको बुझिरहेको छ नि है? हजुर सर, बुझिरहेको छु। देन डायरीमा टिपोट गरे पनि भयो नि, तर त्यो होइन। त्यो हामी अर्काको लागि लेख्छौँ भनेपछि कतिसम्म डिटेलमा जानुपर्छ लेट्स थिङ्क होइन। म प्लान्ट हाइट मेजर गर्छु भनेर लेखेला, बट हेरौँ प्लान्ट हाइट कहाँबाट मेजर गर्ने, फेदबाट गर्ने हो कि होइन, अलिकति चाहिँ माथिबाट गर्ने हो कि, पात त के हुन्छ ड्रोपिङ खालको हुन्छ, सधैँ चुच्चो मात्रै माथि हुँदैन, पातलाई तन्काएर लिने हो कि होइन। डिफ्रेन्ट कुराहरू हुन सक्छन् नि त होइन। जस्ट मैले डायरीमा लेखेर त मेरो निम्ति त हुन्छ, बट अर्काले त्यसलाई एक्जिक्युट गर्ने भएको भएर एक्ज्याक्टली इट इज द ब्लू प्रिन्ट अफ द फ्युचर एक्टिभिटी अफ अ रिसर्च प्रोजेक्ट। इट इज द प्रपोजल। समटाइम्स इट इज कल्ड एज द प्लान, प्रस्पेक्ट, आउटलाइन्स, वाट रिसर्च वी वान्ट टु डु। हामी के को लागि काम गर्दैछौँ, कसरी काम गर्दैछौँ, कहिले सकाउँछौँ, वाट आर द रिसोर्सेस इन्भल्भ, वाट आर द ह्युमन रिसोर्सेस द्याट रिक्वायर्ड, एन्ड हाउ आवर फाइन्डिङ द्याट सल्भ द प्रब्लम। यो सबै कुरालाई चाहिँ हामीले एकदमै सर्टमा के गर्छौँ भन्दाखेरि वी हेभ टु प्रेजेन्ट द्याट इज द रिसर्च प्रपोजल। इन केस अफ द रिसर्च प्रपोजल वी थिङ्क फर इट्स ब्याकग्राउन्ड। कुनै पनि कुरामा हामीले चाहिँ कुनै पनि डकुमेन्टहरू लेख्नु छ, प्रपोजल इज अ वान एउटा डकुमेन्ट लेख्दैछौँ भने त्यो डकुमेन्टमै के कुरा हुनुपर्छ, के कुरा हुनु हुँदैन, अथवा वाट आर द कमन मिस्टेक टु ह्याभ। म पछि सँगसँगै म केही प्रपोजल मसँग भएको एउटा दुईटा प्रपोजलहरूको बारेमा पनि म सँगसँगै जान्छु। लेट इट बी सर्च, म केही सिनमा सर्च गर्छु। देन वाट के कुरा चाहिँ हामीले राख्नुपर्छ। इट इज ओभियसली इट इज द टाइटल हुनु पर्यो, एन्ड देयर इज द introduction part of the proposal and the material methodology of part of the proposal that must be robust. कसैले के गर्छ, एक्ज्याक्टली प्रपोजल कसैले इभालुएट गर्दैछ, पहिला टपिक्स हेर्छ। हेरौँ अर्काले इभालुएसन गर्ने कुरा हो नि, उसले के गर्छ भन्दा फर्स्टमा टपिक्स हेर्छ, टपिक्स कस्तो छ, वेदर त्यो टपिक्सले भन्न खोजेको कुरा क्लियरली स्टेट छ कि छैन होइन। रिसर्चर कतिको चाहिँ के छ भन्दा स्पेसिफिक छ फर द्याट प्रब्लम, टपिक्स हेर्छ। टपिक्स बडे रिजेक्ट गरिदिन्छ कतिले प्रपोजल। ओके भनेपछि प्रपोजल कस्तो खालको टपिक्स हुनु पर्ला, एन्ड देन टपिक्स भइसकेपछि के कुरा चाहिँ अर्को रिभ्युअरले हेर्छ, अब्जेक्टिभ हेर्छ। त्यहाँपछि एन्ड अब्जेक्टिभ भइसकेपछि त्यो अब्जेक्टिभ सल्भ गर्नको निम्ति वाट आर द एक्टिभिटिज, फिल्डमा के एक्टिभिटिज गर्छ। इट मे बी द ट्रिटमेन्ट अर द रेप्लिकेसन कति छन्, डाटा कसरी लिन्छ, वाट आर द भेरिएबल कन्सिडर, वाट आर द मेथड्स एडप्टेड दियर, हाउ द डाटा इज एनालाइज्ड, विल बी एनालाइज। त्यो सबै कुराहरू चाहिँ एक्टिभिटी हेर्छ। एक्टिभिटी त ठिक छ, अब्जेक्टिभ त ठिक छ, वेदर रिसर्च हाइपोथेसिस वास्तवमा त्यो कुरा अहिलेसम्म चाहिँ अरू कसैले रिसर्च त त्योभन्दा लड्सअप गरिरहेछ। वेयर इज द ग्याप, वेदर दिस इज प्राइमरली नेसेसरी। वास्तवमा यो रिसर्च चाहिन्छ त होइन। मेबी कुनै कन्ट्रोल इन्भाइरोमेन्टमा गरेको रिसर्च छ अमेरिकामा, सेम प्रब्लमको निम्ति कन्ट्रोल इन्भाइरोमेन्टमा चितवनमा चाहिँ रिसर्च गर्नु छ अथवा नेपालमा रिसर्च गर्नु छ, डजन्ट मेक एनी सेन्स होइन। किन भन्दा देयर इज अल्सो द कन्ट्रोल इन्भाइरोमेन्ट, हियर इज अल्सो द कन्ट्रोल इन्भाइरोमेन्ट। कहाँनिर रिसर्चको ग्याप छ, वाइ वी निड द्याट टाइप अफ रिसर्च, यो रिसर्च किन चाहिएको छ भन्ने कुरा जस्टिफाई गर्न सक्दैन त्यो इन्ट्रोडक्सन आएर हेर्छ। त्यही भएर टाइटल, इन्ट्रोडक्सनको पनि अब्जेक्टिभ्स एन्ड द मेथड्स that are primarily focused to evaluate the proposal evaluate गर्नको निम्ति यिनीहरू कुरामा चाहिँ बढी फोकस गरिन्छ। And in case of the introduction as well, there is the background, statement of problem, rational, scope, limitation of study, hypothesis, and the objective of research. And there is the literature review of the previous work.
and the operational term define कहिले हामीले युज गरेको टर्महरु कहिले हुन सक्छ नि त हामी अपल्यान्ड भनेर डिफाइन गर्छौं अथवा बारी ल्यान्ड चाहिँ खेत ल्यान्ड भनेर डिफाइन गर्छौं वी हैव द डिफरेंट डेफिनेसन लोकली एडप्ट गरेको डेफिनेसन टर्मिनोलोजीहरुको लागि वी हैव टु डिस्क्राइब एज अ डिफिनेसन त्यसलाई चाहिँ डिफिनेसनको रूपमा गर्न पर्यो सर्टेन अनयुजुअल टर्म्सहरु छन् तिनीहरुलाई डिस्क्राइब गर्न पर्यो सर्टेन मोर इम्पोर्टेन्ट टर्म्सहरु छन् फर एक्जाम्पल द जीन एडिटिङ जस्ता शब्दहरु छन् भने कमनली त्यस्ता टर्महरुलाई पनि वी हैव टु डिफाइन एन्ड द मेथोडोलोजी युज्ड के हुन्छ टाइम फ्रेम बजेट एन्ड द एस्टिमेटेड कस्ट दैट फर द रिसर्च एन्ड अर्गनाइजेसन अफ द रिपोर्ट and the bibliography, research, and the appendix. There may be. In case of the here, I want to mean to say there are the different type of question, WH question we have to solve in different chapter. In case of introduction, what the research is, why it is needed, and how these research solve the problem. It is the three questions we have to study in the introduction. Introduction, what exactly the problem is. What is the severity of the problem? Problem to severity may not be in near future, may not be at the present. That हामी चाहिँ अब जे प्रब्लम छ जस्तो फर एक्जाम्पल हामीलाई त राइस स्टीम बोरर एकदमै बढी इम्पोर्टेन्ट इन्सेक्ट हो अहिलेको निम्ति हेरौं तर राइस स्टीम बोरर मात्रै प्रब्लम छ त छैन नि त्यो मतलब बाइक अरूले पनि त इन्सेक्टले त ड्यामेज गर्छ के ती इन्सेक्टहरु चाहिँ अहिले स्टडी गर्न पर्ने हुन् कि हैन तिनीहरुको चाहिँ that तिनीहरुको level of the that infestation may be very low, their effect in the field is very low, तिनीहरुको field मा चाहिँ तिनीहरुको effect एकदमै कम हुन सक्छ. It is obvious that, but how that problem may be change over time, what is the dynamics of that pest, त्यो pest जुन minor pest कुनै एउटा pest भनौं minor pest, त्यसको dynamics के छ, how this is important to study. It may be due to the changing in the dynamics of the certain issues हैन त्यसले चाहिँ अरु चाहिँ आफ्नो इनोकुलममा maybe the त्यसको plant आफ्नो population मा or maybe in future चाहिँ climate change को कारणले गर्दा अथवा varietal change को कारणले गर्दा or cropping system को कारणले गर्दा maybe the major one. मैले भन्न खोजेको मतलब what is the exactly the problem is, how what is the severity of that problem, त्यो problem को severity के छ, why we need that research, is the research exactly that fulfill that gap, त्यो gap लाई यदि हामीले त्यसलाई solve गर्यौं भने exactly त्यसले त्यो gap fulfill गर्छ त हैन, त्यो gap fulfill गर्न हाम्रो research सम्भव हुन्छ कि हुँदैन, or just we do the certain problem, there is no significant change in the research gap, हामीले गरेको कन्ट्रिब्युसनले रिसर्च ग्यापलाई सिग्निफिकेन्ट सोलुसन अथवा सिग्निफिकेन्टली रिडक्सन गर्छ कि गर्दैन, व्हाट द केस इज भन्न खोजेको व्हाई दैट नीडेड एन्ड हाउ व्हाट इज द इफेक्ट, कजल इफेक्ट, व्हाट इज द साइन्टिफिक एभिडेन्स दैट बियोन्ड दैट, त्यो हामीले युज गरेको ट्रिटमेन्ट, हामीले युज गरेको टर्मिनल दैट इज द टेक्नोलोजी अर द मेथड्सले त्यो प्रब्लम कसरी सल्भ गर्छ, व्हाट इज द साइन्स बिहाइन्ड दैट, त्यसको पछाडीपट्टिको साइन्स के हो हैन, के गरेर अदर ट्रिटमेन्ट्स अथवा यो भन्दा पहिला एप्लिकेसन गरिराखेका टेक्नोलोजिजहरु अदर मेथड्स हामीले त थुप्रै मानौ विड म्यानेजमेन्ट मेथड्स, न्युट्रिएन्ट म्यानेजमेन्ट मेथड्स अथवा डिफरेन्ट खालका भेराइटिजहरु जुन हामी एडप्ट गरिराख्यौं त्यसको कारणले गर्दा त्यो ग्याप किन फुलफिल हुन सकेन, हाउ आवर रिसर्च, हाम्रो रिसर्चले त्यो ग्याप कसरी फुलफिल गर्छ त, देन is it really or it is for sake of that the research पे लागि मात्रै हामीले गरिराखेका छौं. That three question you have to that solve in case of the introduction part, what the research is, why it is needed, and how that research solve that problem. In case of the literature review, why it is needed, exactly you have the हामी सबैले problem त के होला, literature review, it may be the personal consultation, कहिले त हामी पर्सनल कन्सल्टेसनमा जान्छौं, एक्ज्याक्टली म अस्ति अलि पहिला चाहिँ पूर्व पनि पुगेको थिएँ हैन, पश्चिम पनि पुगे, अहिले म एउटा जिन्जर रिलेटेड स्टडीको निम्ति काम गरिराखेको छु अहिले हैन, जिन्जरमा नेपालमा एक्ज्याक्टली हेरौं के भयो भन्दा व्हाट इज द प्रब्लम इन द जिन्जर फार्मिङ इन नेपाल, बिकज नेपाल संसारको तेस्रो जिन्जर प्रोडक्सन गर्ने कन्ट्री हो अहिले हैन, तेस्रो प्रोड्युसर हो हैन, बट चाहिँ के छ भन्दा डे बाइ डे हाम्रो एक्सपोर्ट, जिन्जरको एक्सपोर्ट घट्दो छ, जिन्जर को एक्सपोर्ट घट्दो छ. वी थिंक देयर इज द सर्टेन प्रब्लम इन केस अफ द जिन्जर फार्मिङ.
मैले बोलेको सुनिन्न? इज देयर एनी इश्यूज? चाहिँ जिन्जर किन यस्तो हुन गयो त? हाम्रो ट्रेड इन्टरनेसनल ट्रेडमा छैन. एन्ड द टेक्सास युनिभर्सिटी एन्ड वी फ्रम एएफयू थिङ्क अबाउट वाट मे बी द प्रब्लम हियर. यो एक्सपोर्ट नहुनुको कारण के हुन सक्छ? इट मे बी द थिङ्क अफ द सोसियल पार्ट, होइन, सोसियल पार्टको डिस्क्राइब गर्न लाग्यो होला. बट आई थिङ्क अनि हामीले के हाइपोथेसाइज गर्यौँ? देयर मे बी द टु रिजन. वान इज द देयर मे बी द decrease in the production ma decrease cha. It may be due to the decrease in productivity or the decrease in the area, and another is there may be the increase in the home consumption. अर्को त होम कन्जम्पसन पनि त बढ्या हुन सक्छ नि. कोरोनाको केस छ. वी थिङ्क अबाउट देयर मे बी द सर्टेन रिलेसनसिप. अहिले त प्रत्येकले अदुवा नखाने घरमा पनि कोरोनाको कारणले गर्दा अदुवा बेसार यिनीहरू प्रडक्टहरू बढी युज भएको भन्ने हाइपोथेसिसहरू कतै कतै हामी त्यस्तो किसिमको चाहिँ समाचारहरूमा पनि देख्यौँ. एन्ड देन वाट इज द रियालिटी? वी हेभ टु सर्च. हामीले सर्च गर्न थाल्यौँ. के भयो? देयर इज द म्यासिभ प्रब्लम अफ द जिन्जर रट एन्ड द जिन्जर फ्लाइ. जिन्जर रट र जिन्जर फ्लाइको एकदमै प्रब्लम छ. मैले भन्न खोजेको द रिसर्च, it may not be, the literature review may not be collected only from that of the published material. Published material but literature review doesn't mean that. We may be that search the information from the personal consultation but maybe from the observation but पनि हामी गर्न सक्छौँ. Why that research is needed? यही कुरा चाहिँ हामी यहाँ इन्ट्रोडक्सनमा नि राखेका छौँ, यहाँ पनि राख्छौँ. बट डिटेलमा किन भन्दा अरूले के हाइपोथेसाइज, वाट आर द डिफरेन्ट टाइप अफ द स्टडी इन प्रिभियस अर द अदर लोकेसन, अर्को कन्ट्रीमा, अर्को कमोडिटीमा मेबी के चाहिँ काम गरे, होइन. देन वी हेभ टु ट्राई टु आइडेन्टिफाई द ग्याप. हामीले यहाँ ग्यापै ल्याउनको निम्ति लिटरेचर रिभ्यू गर्ने हो. हामी यस्तो गरिदिन्छौँ कि हामीले कुनै एउटा प्रपोजल लेख्छौँ, हेरौँ इन रियालिटी वाट द रिसर्च एक्ज्याक्टली स्टुडेन्ट एक्ज्याक्टली डु. हामीले के गर्छौँ भन्दा एउटा चाहिँ प्रपोजल लेख्छौँ, इन्ट्रोडक्सन ठिक छ, बट लिटरेचर रिभ्यूमा के हुन्छ चाहिँ त्यो टाइपको डिफ्रेन्ट रिसर्चहरूलाई समराइज गरेको छ. इट इज राइट, त्यो त ठिक हो. बट अन्टिल एन्ड अनलेस हामी त्यहाँबाट जब हामी रिसर्चको ग्याप थाहा पाउन सक्दैनौँ नि, त्यो लिटरेचर रिभ्यूको काम केही पनि छैन. लिटरेचर रिभ्यू गर्नुको अर्थै केही छैन. लिटरेचर रिभ्यू गर्नुको अर्थ त वेयर इज द ग्याप, कहाँ चाहिँ ग्याप छ त्यो कुरा पत्ता लगाउनको निम्ति लिटरेचर रिभ्यू गर्ने हो. नत्र नि हामीले लिटरेचर रिभ्यू गर्नुको अर्थ के भयो, होइन. अर हाउ, अब अर्को कुरा त के हुन्छ भन्दा हाउ क्वेसन. यहाँभन्दा पहिला गरेको रिसर्चहरूले किन त्यो प्रब्लमलाई एड्रेस गर्न सकेन, वेयर मे बी द फल्ट, होइन. यी कुराहरूलाई द्याट लुक फर द डिस्प्युट, होइन. हामीले हेरौँ लुक अफ द डिस्प्युट, कहाँ चाहिँ के छ भन्दा त्यसलाई डिस्कसन गर्ने फ्लोर हो लिटरेचर रिभ्यू भनेको. जस्ट नट कपी द इन्फर्मेसन फ्रम द अदर साइड. एन्ड द मेथोडोलोजी, हाउ क्यान वी एडप्ट द रिसर्च, वाट हामी अब रिसर्चमा कसरी जान्छौँ अप टु द डाटा कलेक्सन अर द एनालिसिस. That detail we have to provide in the methodology section. What is the research design? What is the research procedure? What are the kind of data and collection procedure, data management, and the analysis, and the cost of the finding. Preliminary data, what we have. हामीसँग रिसर्च त हामी एउटा गर्छौँ, तर हामी त अहिले चाहिँ जस्ट के भन्दाखेरि एउटा सिम्पल स्टडीहरू गर्ने भयौँ. बट वी हेभ लट्स अफ द प्रिलिमिनरी इन्फर्मेसन, होइन. जस्तो चाहिँ मैले 2 वर्ष अगाडि म आफ्नै एक्सपिरियन्सहरूलाई कुरा गर्छु. मैले 2 वर्ष अगाडि चाहिँ के काम गरेँ भन्दा चाहिँ स्पेसल्ली कमन युरियाको ठाउँमा जुन चाहिँ द्याट द ब्रिगेड युरिया भनेर चाहिँ हामीले बुच्चाको जत्रै चाहिँ ब्रिगेड युरिया र अर्को चाहिँ के भन्दाखेरि चाइनाबाट स्पेसल्ली द पोलिमर कोटेड युरिया चाहिँ लिएर आएँ, होइन. त्यहाँपछि मैले स्टडी गरेँ. I have some of the hypothesis, I have some of the data. Then this data को आधारमा मैले चाहिँ राइस वुड क्रपिङ सिस्टमको निम्ति प्रपोजल लेखेँ. Probably that proposal is financed first for the first year by the CIMIT. CIMIT-बाट फन्ड भयो. पछि मेरो चाहिँ रिसर्च चाहिँ के भन्दा पानीको कारणले गर्दा डुब्यो. पछि मैले त्यसलाई कन्टिन्यू गर्न सकिनँ. बट वी हेभ लट्स अफ, हामी रिसर्च गर्दै गइसकेपछि हामी त पहिलोचोटि लेख्नेले मात्रै रिसर्च प्रपोजल त लेख्दैन नि त. वी हेभ द एक्सपिरियन्स रिसर्च. हामी त एक्सपिरियन्स रिसर्च पनि हुन सक्छौँ. मेबी हेरौँ कसैलाई चाहिँ ब्याचलरमा अहिले हामी स्टडी गरिराख्छौँ, कोही चाहिँ हाम्रो यहाँबाट लिइरहन्छ. त्यस्तै गरी अन्यमा पनि कतै युपिए, प्रोबेबली मोस्ट अफ द स्टुडेन्ट यु आर मेबी फ्रम द अन्डर ग्रेजुएट, त्यहाँबाट चाहिँ थुप्रै चाहिँ स्टडी गरिराखेका हुन्छ.
the preliminary data may be used for the development of the proposal in the master's level as well for the PhD. What are the evidence के छन्, preliminary finding के छन्, अनि त्यसबाट whether we dig out some of the relationship between the problem and the solution type methodology अथवा टेक्नोलोजीमा हामी केही गर्न सक्छौं कि भन्ने चाहिँ preliminary data we have to provide. हामीसँग छ भने as if we have, and the statement of the limitation, what the research will do, and वास्तवमा रिसर्चले के गर्छ, what are the alternative and the weakness of the research. रिसर्च को weakness पनि छ हैन. हामी थुप्रै lots of the research गरिराछौं, lots of the स्टडीहरु हामी सम्झियौ त चाहिँ हामी चाहिँ केही नभए पनि 1000 जना स्टुडेन्टले रिसर्च गर्छ होला, स्टुडेन्ट मात्रैले नेपालभरिमा एग्रिकल्चर रिलेटेड. बट एग्रिकल्चरको ट्रान्सफर्मेसन के वर्षमा हजारवटा रिसर्च भएर नार्थ रिसर्चकै निम्ति बसिराखेको छ. देयर आर द लार्ज नम्बर अफ रिसर्च फ्रम युनिभर्सिटी अर द टिचर्सले पनि आफ्नो इफोर्ट्स लाएर इन्टरनल्ली अर द फुल्ली फन्डेड रिसर्चहरु गरिराखेका हुन्छन्. त्यो हुँदा पनि एग्रिकल्चर सेक्टर किन अगाडि बढिराखेको छैन त? बिकज देयर मे बी द लार्ज अफ द वीकनेस इन द रिसर्च व्हिच मे नट बी रेप्लिकेट इन केस अफ द फिल्ड एज वेल. फार्मर्स फिल्डमा रेप्लिकेट गर्न नसक्ने सिनारियो पनि हुन्छ. You have to study what is the weakness, what is the limitation and the delimitation of research. Research को limitation र delimitation के छन्, you have to that summarize in case of the proposal. हामीले चाहिँ हाम्रो proposal को मात्रै राम्रो कुरो मात्रै यसले मात्रै solution लिएर आउँछ एकदमै हुन्छ भनेर भन्नु मात्रै हुँदैन कि what are the weakness, वास्तवमा weakness के हुन सक्छ हाम्रो रिसर्चमा, के चाहिँ मेबी समटाइम्स हामीसँग हामीले सोचेको भन्दा फरक सिनारियो फिल्डमा आउन सक्छ. what is the alternative then? त्यस्तो बेलामा अल्टरनेटिभ के छ त? And there may be the conclusion, not exactly it is the format of research, but in conclusion, what is the important contribution in the science? What is the important contribution for the national development? What is the important contribution to the farmers? Or who are our beneficiaries? Our beneficiaries को, and how they will benefited from our research. You have to state at least in the proposal मा यो कुरालाई state गर्नुपर्छ. Let me start firstly from the different type of the section of the that research. It is the main component of research. I have मैले चाहिँ present गरेको slide मा त्यहाँ देखिन्छ, and there are the different component as well and different sub component, and what are the function of each component and sub component, and how we illustrate how we write up each sub component. हैन, यो कम्पोनेन्टहरु हामी कसरी लेख्छौं त्यो बारेमा म जस्ट theoretical जान्छु, then I will show a certain proposal to you. First one, the cover page. Identify the topics, writer, institution, and the degree what may be written. रोल नम्बर लेख्न पर्ने हुन सक्ला अथवा institution सबमिसन गरेको के छ. You have to identify the topics. Topics लाई identify गर्नु पर्यो, topics लेख्नु पर्यो. Or the writer कलेज चाहिँ submit गरेको, maybe the institutions or maybe the personal के हो, maybe the degree and the submission date के छ. You have to list in case of the cover page. Another is the introduction. In case of the introduction, there are the lots of हामीले त्यसलाई चाहिँ के गर्न सक्छौं, ब्रेक डाउन गर्न सक्छौं, बट कम्तीमा 3-4 वटा कुरालाई चाहिँ सम्झिन पर्यो. What is the background? Exactly background के हो, and how we state the research that background at first. Answer what question, including providing the background information about the context of study. हामीले मैले के भने, we are given the 3 answers from the introduction session. What, I have already told you that. What, why, and how. We have answered the 3 questions from the introduction. And in case of the background, answer the what question. What question the answer गर्छौं. What, including providing the background information about the context of study. अब जस्तो फर एक्जाम्पल हामी चाहिँ एउटा चाहिँ के होला भन्दा सीड सँग रिलेटेड सीड बर्न डिजीज सँग चाहिँ एउटा चाहिँ स्टडी गर्न पर्ने हुन सक्छ. मेबी सीड बर्न डिजीज. अब सीड बर्न डिजीज लाई स्टडी गर्न पर्ने छ. स्टार्टिङ फ्रम वेयर, राइसमा गर्नु छ भने राइस इज द इम्पोर्टेन्ट फूड क्रप्स भनेर सुरु गर्ने हो कि, और सीड इज द भाइटल प्रोडक्सन इनपुट भनेर सुरु गर्ने हो कि, the disease
which caused the lots of damage to the crop field भनेर सुरु गर्ने हो हामी कहाँबाट इन्ट्री गर्ने there may be the lots of issues and lots of the confusion we have हामी कहाँबाट सुरु गर्छौं त्यो कुरा चाहिँ बुझ्नु पर्यो त्यो भन्दा पहिला हामी कसको लागि प्रपोजल लेख्दै छौं त्यो कुरा चाहिँ हुनु पर्यो whether that proposal only for the sake of submission to the supervisor लाई मात्रै चाहिँ बुझाउनु पर्ने प्रपोजल हो डिपार्टमेन्टमा बुझाउनु पर्ने प्रपोजल हो कि it may be for the funding agency यो फन्डिङ एजेन्सीमा बुझाउनु पर्ने प्रपोजल हो कि or it may be for the innovative idea may not be for the funding agency it is for the scientific community मा बुझाउनु पर्ने हो कि it may be just for the extension agents अरुलाई बुझाउनु पर्ने हो कहाँनिर चाहिँ हामी प्रपोजल बुझाउँछौं त्यो कुरालाई मोस्टली थिंक गर्नु पर्यो if we are submitting our proposal to the for example the some of the US aid नेपालको प्रोग्राममा अथवा चाहिँ कहाँलाई बुझाउन पर्ने हो चाइना एड क्यानाडा एड कहाँनिर चाहिँ हामी बुझाउन पर्ने हो हैन त्यो कुरा चाहिँ पहिला हामी आइडेन्टिफाई गरौँ if there is the problem in disease exactly त्यो कमोडिटी राइसमा हो भने त राइसको बारेमा लेखिरहनु पर्दैन साउथ एसियामा चाहिँ राइस प्रोडक्सन 90% of the rice that is consumed and produced within Asia region it is the common hypothesis then why it is stated that rice is the important food crops never like that त्यस्तो कहिले पनि नलेख्नु start from the quality seed को supply system or the disease को perspective but you have to start your proposal background not from that of the case of the rice is the important food crops of the Nepal its area is that 1,000 hectare million hectare productivity and there are the lots of the problem in the rice farming to भन्नै परेन but when you are going to that write the research proposal related to the Porso millet related to the that foxtail millet Porso millet जुन चिनो अथवा underutilized crop maybe the buckwheat त्यस्तोलाई रिसर्च गर्नु छ भने you have to start from the introducing your crop introducing your commodity यस्तो बेलामा commodity लाई introduce गर्न पर्ने हुन सक्छ मेबी चाहे त्यही अथवा हामी चाहिँ पूर्वतिर हेरौं सबैभन्दा अस्ति जाँदा मैले एक बोरा राखेर पनि लिएर आए इस्कुस हैन त्यस्तो कमोडिटीहरुलाई चाहिँ के गरे आउनु मेबी त्यस्तो कमोडिटीहरुलाई चाहिँ हामीले के गर्नुपर्छ इन्ट्रोड्युस गराउनु पर्ने स्थिति हुन सक्छ यसको कन्ट्रिब्युसन टु द दैट फार्मर लेभल इज कन्ट्रिब्युसन टु द टोटल ग्रेन प्रोडक्सन अर द टोटल भेजिटेबल अर द फ्रुट प्रोडक्सन अर द टोटल मार्केटेबल व्हाट इज द मार्केटेबल भोल्युममा के किसिमको छ इसको युटिलाइजेसन मेबी द न्यूट्रिशनल पोइन्ट अफ भ्यू त्यो कुरा इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ इट इज नट फर द राइस एन्ड कमन क्रप्स त्यस्तै गरी टाइटलमा हामी जुन गर्दाखेरि कहिले कहिले टाइटलमा लेख्छौं मेज लेख्छौं जिया मेज एल डट गरेर चाहिँ लेख्छौं that is not necessary for the major crops त्यो चाहिँ major crops लाई necessary छैन it may be necessary for the buckwheat it may be necessary for the other underutilized or the that is the uncommon crops or uncommon crops को लागि त्यो चाहिँ necessary हुन सक्छ but not for the rice and the major crops potato tomato त्यस्तोको लागि it may not necessary है टाइटल को बेलामा पनि त्यो कुरालाई ध्यान दिनु पर्यो and in case of the rational answering why question why we need that research what is the research gap why we need that research you have to produce that right here actually and in case of the aim and objectives there is the objective को बारेमा अहिले भन्नुला research question and hypothesis and the significant expected outcomes what we achieve हैन what we achieve हामी के achieve गर्छौं त so what and the review of literature you have review the literature जुन literature review introduction मा काम लाग्दैन जुन literature review methodology मा काम लाग्दैन जुन literature review you have to describe somewhere other literature review को part भन्दा अन्त कहीं काम लाग्दैन भने never kept that type of the literature review introduction मा research को gap finding गर्नको निम्ति पनि काम छैन introduction मा context लाई background study मा context लाई डिफाइन गर्नको लागि पनि काम छैन इन्ट्रोडक्सन मा सिग्निफिकेन्स गर्नको लागि पनि काम छैन मेथोडोलोजी मा यो मेथड्स एडप्ट गर्छु भनेर पनि त्यहाँ काम छैन भने त्यस्तो लिटरेचर रिभ्यू गर्नुको काम छैन लिटरेचर रिभ्यू ओन्ली फर द लिटरेचर रिभ्यू च्याप्टर इज नट नेसेसरी त्यो नेसेसरी छैन
you have to cite somewhere other in the introduction, different component of the introduction, or somewhere in case of the methodology as well. In case of the methodology, what is the research design? Research design के हो, हामी कस्तो खालको research design गर्छौं? It may be biological science मा most of the case we have the hypothesis testing type of the research design. What is our design? हाम्रो चाहिँ biological design कुन हुन सक्छ? Maybe the CRD, SPD, 1 factor, 2 factor. What is the treatment and what are the number of the replication? What is the size of the experimental unit? What is the experimental unit where we do the research? These all are you have to discuss here. And what are the methods of the data collection? Who is responsible for the data collection? What type of data? How these are coded in, and these are presented in the next different format. And how we analyze data. You have to list all of the activity, what you want to do. यो सबै कुरा चाहिँ कसरी गरिन्छ भनेर चाहिँ यो टेम्प्लेट बनाउनु पर्यो. And there may be the time frame. And there may be the purpose manuscript structure. हामीले चाहिँ रिपोर्ट बुझाउँला अथवा अरु कुनै गरौँला, त्यो गर्नको निम्ति हामी कस्तो खालको चाहिँ म्यानुस्क्रिप्ट अथवा रिपोर्टको फर्मेट हुन्छ. And it is the budget. Activity wise, you have to budget, and there is the reference. Let us start with the different component. बाट सुरु गरौँ. Just a minute, I will check some of the proposal. For just 2 minutes. And proposal लेख्नु भन्दा पहिला proposal त माइन्डमा लेख्नु पर्यो, अनि मात्रै कागजमा आउँछ. How we generate the idea? What may be the problem? हैन, त्यो प्रब्लम छ भन्ने कुरा कसरी थाहा पाउने? हेरौँ त, न्युटनले एक्ज्याक्टली न्युटनले जुन स्याउ उसको बगैँचामा खस्यो, त्यसबाट ग्राभिटीको ल पत्ता लगायो. तर त्यो बगैँचा त न्युटनले रोपेका थिएन, न्युटनको हजुरबाउले रोपेथे. बाउले पनि त त्यो बगैँचामा त काम गरे. तै पनि त्यो हाइपोथेसिस के भएन भन्दा त्यो ग्राभिटीको ल चाहिँ कसले पत्ता लगाएन भन्दा बुवाले त न्युटनको बाउले त पत्ता लगाएन. प्रब्लम कहाँ छ? त्यो प्रब्लमलाई हेर्ने आँखा चाहिन्छ हैन. हामी कुनै पनि कुरालाई कहिले कहिले हामी सोच्छौं नि त, कसैले राम्रो मुक्तक लेख्छ होला, त्यसको जति भोकाबुलरी नेपालीमा आर्काको पनि त हुन सक्छ नि, मे नट नेसेसरी हैन. एउटाले राम्रो गरी चाहिँ कुनै इस्युजलाई भाषण गर्छ होला, युज कसरी गर्ने, इट इज द सेम. सेम छ नि. मेबी त्यही मान्छे चाहिँ अर्को एक्टिभिटीमा हामी के बुझ्छौँ, राम्रो क्लासमा फर्स्ट सेकेन्ड भएकोले मात्रै राम्रो गर्यो होला, लाइफको करियर उसको राम्रो होला, त्यो छैन नि. हामी थुप्रै चाहिँ लाइफमा चाहिँ क्लासमा हामीसँगै पढेको कोही सम्झ्यौँ कि स्कुल लेभलमा ऊ फेल भएको स्टुडेन्टले पनि हाम्रोभन्दा राम्रो करियर बनाइसकेको स्थिति हुन्छ. त्यही भएर हामी कुनै पनि इस्युजमा हामी के छैनौँ, विक छैनौँ, पहिला त्यहाँनिरबाट थाहा हौँ. कुनै पनि इस्युजमा विक छैनौँ. यो साइन्टिस्टले मात्रै देख्छ यो प्रब्लम, हेरले मात्रै देख्छ, त्यो कुरा होइन. प्रब्लम त हामी नेपालमा देखेको प्रब्लम कुनै पनि युरोपियन हाम्रो फल्टी त्यही छ नि त. एडियास एक्ज्याक्टली एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी, त्यो चाहिँ युएसएडको चाहिँ कोही मान्छेहरूले चाहिँ बनायो, अमेरिकन आएर चाहिँ बनायो. बट त्यसको रिभ्यू जब हुन थाल्यो, म त्यसको रिभ्यू गर्ने एउटा टिम मेम्बर हुँ, 2 जनाले हामीले रिभ्यू गरेको. त्यो रिभ्यू गर्ने बेलामा lots of the problem we face, there is the lots of the different type of the difficulties and the lots of the fake information त्यहाँ चाहिँ प्रोभाइडेड थियो हैन, थुप्रै खालको. त्यो भन्दा बढी त हाम्रो एग्रिकल्चरलाई त उले भन्दा बढी राम्रोसँग त मैले जानेको छु नि, अथवा हामी नेपाली भएर जानेका छौँ नि त हैन. हामीले त त्यतै जानेका छौँ. बट हामी त्यो प्रब्लम किन देख्दैनौँ? किनकि हामीले त्यसलाई क्युरियसली लिएकै छैनौँ हैन. जस्तो हामी पढाइमा आफूले मैले पढ्दैन भनेर मैले भन्न खोजेको होइन, आई एम भेरी मच एक्सक्युज. बट हामी पढाइमा जति इन्टरटेन गर्छौँ हामी गर्छौँ नि, त्योभन्दा कैयौँ टाइम्स इन्टरटेन हामी फेसबुक अथवा सोसियल मिडियामा गर्छौँ. बट पढाइलाई पनि इन्टरटेनको मेकानिजम त बनाउन सक्नु पर्यो. अनि न त्यसबाट के हुन्छ भन्दाखेरि त्यसलाई हामीले एउटा इन्टरटेनको मेकानिजम, त्यो हाम्रो प्यासन बनिसकेपछि त्यो भित्रबाट मात्रै प्रब्लम देखिन्छ. हामीलाई कसैले हेर्दै जाँदा के होला, गाडीमा बाटोमा हिँड्दै गएको छ,
कसैले प्रब्लम बाटो बिग्रेको देख्ला, कसैले प्रब्लम मेबी बाटोको अगाडिपट्टिको ज्याक देख्ला, कसैले प्रब्लम धुलोलाई देख्ला, कसैले प्रब्लम खाल्टुलाई देख्ला, कसैले प्रब्लम त्यही स्वयं गाडीलाई पनि देख्न सक्छ हैन। एयर सस्पेन्सनमा गइरहेछ, कसैलाई गाडीलाई प्रब्लम नहुन सक्छ, एकदम लोकल गाडीमा गइरहेछ प्रब्लम, त्यसलाई गाडीको प्रब्लम हुन सक्छ। डिफ्रेन्ट इस्युज इज द सेम बट देयर इज द डिफ्रेन्ट एंगल टु अब्जर्भ द इस्युज। डिफ्रेन्ट इस्युजहरुलाई अब्जर्भ गर्ने डिफ्रेन्ट एंगलहरु छन्। त्यही भएर हामी कुनै पनि क्युरियस, कुनै पनि कुरामा हामी माइन्डमा जान्छौँ, हामी कुनै पनि कुरा हामी माइन्डमा राख्छौँ, कुनै कुरा हामी फार्मिङ सिस्टममा जान्छौँ, हामी कतै भिजिट गर्छौँ अथवा के गर्छौँ। आई हेभ लट टेस्टेड द लट्स अफ द प्लान्ट्स लिफ हैन। मैले त कुनै थुप्रै प्लान्टको लिफ मैले चपाएको छु हैन, थुप्रै प्लान्टको लिफ, कुनै त टक्सिक पनि मैले चपाएको छु। जबसम्म अनुभव गरिँदैन नि एक्ज्याक्टली त्यसको रियालिटीमा के छ हामीलाई थाहा नै हुँदैन हैन। जिङ्क फस्फाइड मैले सुसाइड गरौँ मैले भन्न खोजेको होइन, जिङ्क फस्फाइड कस्तो हुँदो रहेछ भनेर मैले जिब्रोमा राखेर अलिअलि टुप्पोमा पनि त्यो पनि विचार गरेको छु हैन। हर्बिसाइड कस्तो हुँदो रहेछ, पेस्टिसाइड कस्तो हुँदो रहेछ, त्यो पनि जिब्रोको टुप्पामै राखेर त मरिँदैन नि त केही पनि हैन। भन्न खोजेको मतलब त्यस्तो कुराहरू, प्रत्येक कुराहरूलाई जबसम्म हामी आफै इन्भल्भ हुँदैनौँ तबसम्म चाहिँ के हुँदैन भन्दा त्यहाँ त्यहाँबाट केही पनि के आउँदैन भन्दाखेरि हामी त्यसबाट कन्क्लुजन अथवा कन्क्लुसिभ आइडिया आउन सक्दैन। त्यही भएर हामी कुनै पनि कुरालाई फार्मिङ सिस्टममा जहाँ हुँदा पनि हियर मे बी सर्टेन प्रब्लम। फिल्डमा गयो कस्तो राम्रो धान रहेछ, त्यहाँनिर होइन कि त्यहाँनिर वास्तवमा त्यहाँ त लिमिट छ त प्रोडक्सन राइसको प्रोडक्टिभिटी इन केस अफ द लर्ड्स अफ द कन्ट्री, इन केस अफ द चाइनामा त सुपर राइस आइसक्यो, थुप्रै प्रोडक्टिभिटीहरू चाहिँ 22 टन पर हेक्टरसम्म छ। हाम्रो प्रोडक्टिभिटी राम्रो भनेकोमा कति बेला 4 टन होला। देयर मे बी द प्रब्लम, व्हाट आर द प्रब्लम दियर, त्यहाँ राम्रो छ भनेर होइन कि के कुराले त्यो इडलाई अब्स्ट्याकल्स गरेको छ। वेयर इज द अब्स्ट्याकल्स मेटेरियल्स, प्रब्लम कहाँ छ त्यहाँनिर चाहिँ खोज्नु। प्रब्लम खोज्नु भनेको सोलुसनको बाटो पत्ता लगाउनु इन रियालिटी हैन। त्यो भएको भएर हामीले पहिला प्रब्लम कहाँ आउँछ फार्मिङ सिस्टममा के छ केमा रिसर्च गर्ने, हामीले थिङ्क गरौँ, भोट लिउँ, हेरौँ, 2-4 दिन चाहिँ जाउँ किसानको फिल्डमा, त्यहीँनिरबाट के हुन्छ भन्दाखेरि जस्टिफाई हुन्छ, त्यहीँनिरबाट इस्युज आउँछ कहाँनिर प्रब्लम छ हेरौँ। इन रियालिटी म अहिले धनुषा जाँदैछु, म यस्तै गरी लगभग 1 वर्ष अलि भएको छैन, 1 वर्ष भयो नि, 1 वर्ष लगभग भयो। म अब विन्टर, अब 1 वर्ष अझै भएको छैन, 10 महिना अगाडितिर म धनुषामा गएको थिएँ र त्यहाँ एउटा ट्रेनिङ दिँदै थिएँ। त्यो ट्रेनिङ दिँदै गर्दा एउटा किसान, मैले आफ्नो परिचय दिएँ अनि उसले के भन्यो, सर म पनि रामपुर भिजिट गरेछु, कस्तो राम्रो मकैको चाहिँ खेती हो तपाईँकोमा भन्यो। अनि त्यसपछि मैले सोचेँ मकैको खेती हाम्रोमा त्यो त छैन, कहाँ छ, मकै बालीमा छ, डिस्क्राइब गरिरहेछ कलेजको लागि, कम्तीमा मकै बालीले मकै लगाइदिएछ, कम्तीमा हाम्रो पनि इज्जत जोगियो, त्यो लाग्यो। अनि देन त्यहाँबाट मैले के सोचेँ भन्दाखेरि we have to think some of the idea to incorporate lots of the crop in our field. हाम्रो फिल्डमा हामी थुप्रै क्रप लगाउन पर्यो भनेर मैले एउटा प्रपोजल के डेभलप गरेँ, क्रप म्युजियमको प्रपोजल डेभलप गरेँ, which is in next season from the weed season we are starting to adopt this idea. अब मैले त्यो प्रपोजल गरेँ, त्यो डोनरलाई पनि त्यो सबमिट छ, अहिले युनिभर्सिटीले इन्टरनल फन्डिङ गर्दैछ। त्यसमा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि थुप्रै क्रपका भेराइटिजहरू नेपालभरि पाइने चाहिँ फिल्ड क्रप्सहरू जुन चाहिँ स्टुडेन्टहरूलाई इभन फर द सर्टेन भिजिटरहरूले देखिरहेको छैन त्यो पनि पाउँछ। र एकै ठाउँमा के पाउँछ, राइसको सिजनमा लट्स अफ द भेराइटी विच इज रिलिज अर एटलिस्ट कमन रजिस्टर्ड भेराइटिजहरू चाहिँ किसानले खेतमा देख्न पाउँछ, स्टुडेन्टले देख्न पाउँछ। भन्न खोजेको कसैले आइडिया चाहिँ के गरिदिन्छ भन्दा अर्काले पनि इनिसिएट गरिदिन सक्छ। त्यसलाई नमान्नु कि मैले उसको प्रब्लम चोरेँ, उसको आइडिया चोरेँ, त्यहाँनिर होइन। यस्तै कुरा के भयो भन्दाखेरि जब म फिल्डमा जाँदै थिएँ, इन केस अफ द लास्ट इयर, यो अघिल्लो सिजन होइन त्योभन्दा अगाडिको सिजनमा चाहिँ मेरो बुवाले के भन्नुभयो भन्दा पराल किनेर ल्याइदियो भन्नुभयो। मैले पराल किनेर ल्याएँ, पराल पुगेन। त्यसपछि चैत वैशाखमा फेरि पराल ल्याउनु पर्ने स्थिति भयो। अनि चैत वैशाखमा पराल लिएर आएँ, अनि फेरि पराल असारमा ल्याउनु पर्ने बेला भयो। असारमा पराल लिन लगाएको, असार साउनमा त एकदम महँगो छ। किन महँगो छ, मक्सिरबाट स्टोर गर्न पर्यो। त्यसपछि मेरो आइडिया आयो, त्यसो भने त विन्टर चाहिँ स्प्रिङ राइसको पराल ल्यायो भने के हुन्छ। अनि मैले सोचेँ स्प्रिङ राइसको पराल के गर्छन् चितवनमा होइन। मैले पहाडतिर त हाम्रोमा जति पनि टबुवामा पराल हुन्थ्यो, त्यो स्प्रिङ राइसको पराल कसले बोकेर लिएर आउने त्यो पानी परेको सिजनमा। चितवनमा चाहिँ के गर्छन् यसको पराल भनेर सोध्दै गएँ, त्यसको पराल पनि के रहेछ, कुइन दिने नै रहेछ चितवनमा।
ओहो यहाँ त प्रब्लम छ, पराल यतातिर यति धेरै महँगो छ, आर्कोतिर कुहिराखेको छ, अब के हुन्छ यसको सोलुसन, वाट मे बी द सोलुसन। सोचे राइस चैतमा लाग्छ भने फागुनमा पनि लाग्छ। त्यहाँ प्रब्लम के छ तब राइस फार्मिङमा? मैले राइस क्रपिङ सिस्टममा प्रब्लम आइडेन्टिफाई गर्न खोजेँ। हेरौँ राइसमा के प्रब्लम भयो? एउटा त पराल कुहियो गयो, नत्र भने 1 हेक्टरको पराल भनेको 2 टन बराबर हो। 2 टन धान फल्नु र 1 हेक्टरमा धानै नफल्नु परालै मात्रै छ भने जित्छ, बराबर हो। भनेपछि त 2 टन धान त हामीले खेरा फालिरहेछौँ इन टर्म्स अफ इकोनोमी। किन भन्दा असारमा पो काटिन्छ त्यो धान। अब अर्को कुरा, काट्नको लागि लेबर चाहियो। फिल्डमा त के जाँदैन, कम्बाइन हार्भेस्टर जे हार्भेस्टर बने पनि गइराखेको स्थिति छैन। अर्को किसिमको प्रब्लम छ, धान सुकाउँदैन किसानले, अर्को कुहिन्छ त्यहाँ। ओहो त्यहाँ पनि प्रब्लम छ। राइस हामी त के सोच्छौँ, क्रप रोटेसन गर्ने, त्यो पनि लेगुमसँग सिरियल लगाउन हुन्न। थ्योरिटिकल्ली त पढियो के को सिरियल राइस पछि राइस नै लगाउने क्रपिङ सिस्टम पो छ भनेपछि सोइल क्वालिटी के होला? यो 4वटा इस्यु चाहिँ मेरो दिमागमा खेल्यो। That I will sort some of the information in literature or the information net मैले खोज्न थालेँ, and then develop an idea what happened. We sow the rice, plant the rice in फागुनमा राइसलाई प्लान्टिङ गर्न सक्यो भने फोटो इन्सेन्सिटिभ भेराइटी त जेठमा पाक्न पर्यो। जेठमा पाक्दा सबै 4वटै प्रब्लम सल्भ। वान इज फिल्डमा चाहिँ पराल कुहिँदैन, पानी आएको हुँदैन, किसानलाई बेच्न मिल्यो पराल, इकोनोमी बढ्यो फार्मर्सको। जेठमा चाहिँ ग्रिन म्यान्योर क्रप लगाइदियो भने त्यहाँ पछि लगाएको कम्तीमा सोइल क्वालिटी मेन्टेन भयो हैन। एनोदर अर्को चाहिँ ग्रेन ड्राई सिजनमा हार्भेस्ट गर्न कम्बाइन हार्भेस्टर फिल्डमा जान्छ। त्यहाँ पनि के छ, सोलुसन आयो। ग्रेन पनि के हुन्छ भन्दाखेरि ड्राई ग्रेन हार्भेस्ट हुन्छ। हेर्नु त कस्तो। तर फागुनमा चाहिँ धान लगाउनलाई त मागमा सिडलिङ राख्न पर्यो, विच इज भेरी डिफिकल्ट, एकदमै डिफिकल्ट कुरा छ। देन अब के गर्ने त भनेर वी हेभ टु डेभलप एन आइडिया सस्टेनेबिलिटी अफ द डबल राइस क्रपिङ सिस्टम। डबल राइस क्रपिङ सिस्टमको सस्टेनेबिलिटीमा हामीले केही काम गर्न थाल्यौँ। सस्टेनेबिलिटी राइस क्रपिङ सिस्टम जुन सस्टेनेबल छैन, इन टर्म्स अफ इकोनोमिक सस्टेनेबल छैन, इन टर्म्स अफ प्रोफिटेबिलिटी सस्टेनेबल छैन, इन टर्म्स अफ इकोलोजिकल पोइन्ट अफ भ्यू सोइल क्वालिटी मेन्टेनेन्सको एस्पेक्टबाट सस्टेनेबल छैन, देन we are thinking about the sustainability of the double rice cropping system to include the legumes in the system. System ma chahi legumes rakhera one thing. Another is to shift the planting time. Planting time la hamle shift garera we have to develop an idea and it is tested here. हेरौँ त अब के भयो भन्दा in terms of topics you have to think that sustainability of the double crop rice system. Sustainability, maybe the sowing time adjustment or whatever. There is the lots of the trial here to here is the term sustainability for the double rice cropping system, double rice system, and we are execute our project in the Suno Lal Prasi. Exactly this type of project I have one set in here in that Chiton, and one set that in case of the Nal Prasi, where Nal Prasi my students are going to execute the case. And we have to start the background about the rice-based cropping system. Rice-based cropping system because there is a problem in the system, not to that the case, not to define our case by it is the most important crops in the Nepalese farming. Rice-based cropping system is the most productive agro-ecosystem in Asia, produce the food for the most of the people. Exactly. Rice cropping system is the predominant in Tarai, where there is the fully irrigation during the spring season. We have to produce our rice system. We have to intervene. Sustainability and increasing the production of the system is essential to meet the food demand of the population, which is growing at the rate of 1.35% annually in the Asia. And globally, rice productivity and our productivity, there is a difference in the productivity. Here is also the productivity difference. I'm saying it's a background. We have to study what we need, why we need some type of, and in summarize, not only in the background, we have to summarize some of the hypotheses as well. What are the things, what are the consequences, what may be the special problem in short. I'm in background, certain issues like introduce गर्छौं त्यो इस्युलाई इन्ट्रोड्युस मात्रै गर्दैनौ कि त्यो इस्युको
प्रब्लम र त्यसको सिग्निफिकेन्स ब्याकग्राउन्ड भनेको समरी अफ द इन्ट्रोडक्सन च्याप्टर यसलाई चाहिँ यसरी पनि भन्छ समरी पनि हो जुन कुरा हामी प्रब्लममा पनि आउँछ ऱ्यासनलमा पनि आउँछ एन्ड देयर इज द अब्जेक्टिभ्स एन्ड द स्टेटमेन्ट अफ प्रब्लम हेरौँ प्रब्लम यहाँ माथि पनि छ इन केस अफ द ब्याकग्राउन्ड एज वेल देयर इज द प्रब्लम यहाँ पनि प्रब्लम छ हैन देयर इज द प्रब्लम त यहाँ पनि यहाँ भित्र पनि छ थुप्रै हामीले पढ्दै गयौँ भने बट त्यो मात्रै हैन प्रब्लम त यहाँ हामीले त के गर्यौं भन्दा समराइज गर्यौं त्यो प्रब्लम छ देयर मे बी द सोलुसन हामीले इन्ट्रोडक्सनमा त्यो कुरालाई समराइज गर्यौं भने व्हाट इज द इन रियालिटी व्हाट इज द प्रब्लम त्यो रियालिटीमा प्रब्लम के छ एन्ड हाउ दिस प्रब्लम इज सल्भ इट अन द justification what is the science behind that हामी त्यो भित्रको साइन्स के हो हैन that is the exactly what we do in case of the introduction chapter हैन it is also चाहिँ के हुन्छ भन्दा कसले त्यसलाई फन्डिङ गर्छ कसले त्यसलाई फन्डिङ गर्छ त्यो रिसर्चलाई अथवा कसले चाहिँ त्यसको फर्मेट दिएको छ त्यो कुरा त एज इट इजमा छँदैछ त्यो कुरा पनि इम्पोर्टेन्ट कुरा हो उनीहरुको हामीले प्रिस्क्राइब गाइडलाइन्समा लेख्नु पर्छ बट not limit to that in a preliminary proposal or develop karta kuni format chainan हैन in case of the title it is the concise and the descriptive it is very concise and the descriptive that is the catchy यसले चाहिँ क्याच गर्नु पर्छ रिडर को अटेन्सन क्याच गर्नु पर्छ हैन often the title is stated from functional relationship if we sometimes it is very important to show the functional relationship as well it is the another proposal of the one student of the Lee ma gako efficacy of the biological and the chemical soil amendment to control the root knot nematode brinjal there is the functional relationship here is the functional relationship between the dependent variable and the independent variable that is to control the root knot nematode root knot nematode ko problem cha त्यसलाई कन्ट्रोल गर्नको निम्ति बायोलोजिकल र केमिकल सोइल अमेन्डमेन्ट युज गरिरहेछ आई मीन there is the sum of the case यहाँ चाहिँ के भन्न खोजेको भन्दा there is the functional relationship if we have to try that address the functional relationship in case of the title as well title मा हामीले functional relationship लाई राख्न पनि सक्छ however if possible think the informative but the catchy title catchy हुनु पर्यो title we must accurately represent the objective and indicate the purpose of study हामीले के गर्न खोजेको हो र के चाहिँ हो त्यो कुरा चाहिँ इन्डिकेट हुनु पर्यो हामी चाहिँ के गर्छौं भन्दा एकदमै ठुलो भेग पनि बनाउन सक्छौं कहिले कहिले हैन लट्स अफ द अघिको फर्स्ट प्रपोजलमा के थियो लट्स अफ द देयर इज द अराउन्ड मोर देन 10 नम्बर अफ एक्सपेरिमेन्ट वी हैव त्यहाँ त 10 वटा एक्सपेरिमेन्ट भन्दा बढी छ हैन त्यो राइस राइट क्रपिङ सिस्टममा त्यो भएर भेग फ्रम सस्टेनेबिलिटी युज गरे बट इन केस अफ द सेकेन्ड प्रपोजल देयर इज द ओन्ली वान ट्रायल त्यो भएर त्यसलाई अलिकति स्पेसिफिक गरे most accurately that represent the objective एकातिर चाहिँ टाइटल छ अर्कोतिर चाहिँ के छ अब्जेक्टिभ छ मेबी अघिको सेकेन्ड टाइटल हेरौं रूट नट नेमाटोड एन्ड दैट अफ द केमिकल कन्ट्रोल मेथड्स र बायोलोजिकल मेथड्स को बारेको रिलेशनशिप थियो तर अब्जेक्टिभमा के छ भन्दाखेरि टु इम्प्रुभ द यील्ड अफ ओक्रा अर द दैट अफ सरी ब्रिन्जल थ्रू द केमिकल पेस्टिसाइड त्यो हुँदैन अब्जेक्टिभ त के हुनु पर्यो भन्दाखेरि टाइटल त अब्जेक्टिभ भन्दा ब्रोड हुनु यहाँ त हेर्यो ओक्राको यील्ड बढाउने बायोलोजिकल र केमिकल प्रयोग गरेर भनेको त रूट नट नेमाटोड कन्ट्रोल गर्ने भनेको टाइटल भन्दा ठुलो भयो के टाइटल चाहिँ ब्रोड हुनु पर्यो त्यो भन्दा थोरै अब्जेक्टिभ अझ साँगुरो हुँदै जाने हो पिरामिडल शेपमा चाहिँ हामीले त्यसलाई सम्झ्यौं selecting the title the following points should be clear reflect the theme of research exactly that is the self explanatory त्यो बुझ्न पर्यो रिडरले इन ब्रीफ इन्भर्टेड पिरामिड हामीले चाहिँ त्यसलाई राख्दाखेरि तीनवटा लाइन भयो फर एक्जाम्पल तीनवटा लाइन भयो यसलाई चाहिँ सम्झ्यौ यसलाई मैले कपी गरेर अर्को ठाउँमा राख्छु हामीले टाइटललाई चाहिँ तीनवटा लाइन भयो फर एक्जाम्पल यो तीनवटा लाइनमा छ भने हामीले कसरी यसलाई राख्ने त इन्भर्टेड पिरामिड यसरी चाहिँ इन्भर्टेड पिरामिडमा राख्नु पर्यो सेकेन्ड लाइन के भयो ठुलो भयो अझ हैन कस्तो चाहिँ हुनुपर्छ इट इज द केस यस्तो चाहिँ हुनुपर्छ अझै भएर यस्तो चाहिँ हुनुपर्छ इन्भर्टेड पिरामिड यसरी फर्स्ट लाइन सबैभन्दा लामो छ त्यसपछि फेरि सेकेन्ड लाइन छ इन्भर्टेड पिरामिडको जस्तो चाहिँ मैले भन्न खोजेको के भन्दा हेरौँ त इन्भर्टेड पिरामिड भनेको त पिरामिड नै भयो बट यसलाई इन्भर्ट गर्दियौ हेर्नु त यस्तो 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 चाहिँ हुन्छ सरी
यस्तो किसिमको पिरामिडमा चाहिँ हुनु पर्यो के यसरी स्ल्यान्टिङ भएको चाहिँ हुनु पर्यो एन्ड द्याट इज द ल्याङ्ग्वेज द्याट सुड बी सिम्पल एन्ड द स्पेसिफिक इन द पार्टिकुलर डोमेन कतै हाम्रो रिसर्च फाइन्डिङ कहिले कहिले हेरौँ कुनै रिसर्च फाइन्डिङ सेन्ट्रल तराई अफ नेपाल भन्छ कुनै चाहिँ रामपुर चितवन नेपाल भन्छ त्यो रिसर्च फाइन्डिङको इम्प्लिकेसन त्यो फाइन्डिङको इम्प्लिकेसन वेदर इट इज जनरलाइज टु द सेन्ट्रल तराई or whether it is only just for the particular field त्यो कहाँ हो त्यसको पार्टिकुलर डोमेन त्यो डोमेनको निम्ति हामीले त्यहाँ लेख्दैमा नेपालमा एट सेन्ट्रल एसिया लेख्छ कसैले हेर्नु त्यस्तो किसिमको टाइटल पनि हुन्छ सेन्ट्रल एसिया भनेर मैले एउटा प्रपोजल चाहिँ रिभ्यू गर्न पाएको थिएँ उज्बेकिस्तानको एउटा प्रोफेसरले पठाएको सेन्ट्रल एसिया वेदर द्याट फाइन्डिङ त्यसबाट आएको फाइन्डिङ सेन्ट्रल एसियामा रेप्लिकेट हुन्छ सेन्ट्रल एसिया लेखौँ इफ जस्ट ओन्ली फर द रामपुर अर्थ चितवनको लागि छ भने त्यो पार्टिकुलर डोमेन चाहिँ राख्नु ट्र्याक ए अर्थोमेटिक फिभर द्याट मस्ट बी avoid the confusing meaning and not more than the 1 or 2 lines 16 to 24 words excluding the preposition and the article र preposition हटाएर 16 देखि 24 वर्ड भन्दा ठुलो चाहिँ हुनु भएन and in case of introduction I have already told you that there is the lots of the thing earlierly मैले थुप्रै कुराहरूलाई चाहिँ मैले स्टेट गरेँ that is the problem exactly but in case of the introduction there is the background problem and justification and objective these are the most important thing त्यो चाहिँ most important जुन मैले अन्डरलाइन गरेको छु यो चारवटा कुरा चाहिँ इन्ट्रोडक्सनमा हुनै पर्छ मेबी त्यो भन्दा अरु थप्न पनि सकिन्छ मेबी त्यो भन्दा अरु चाहिँ कतै चाहिँ कोही डोनर्सहरुले अथवा अरु कसैले चाहिँ फर्मेट दिएको छ भने त्यो युज गर्न पनि सकिन्छ बट त्यो चाहिँ ब्याकग्राउन्ड प्रब्लम जस्टिफिकेसन जुन कुराहरु छन् त्यो अब्जेक्टिभ त्यो चारवटा कुरा चाहिँ हुनै पर्छ maybe problem and justification maybe in the single that of the topics your single topics ma pani huna sakcha not necessary the different topics or the sub component as well कसैले त्यो दिन पनि सक्छ background भनेको के हो introducing your idea introducing the context के हो exactly what question and in the second para or the third para of the background you have to put what is the problem in brief and how your research will contribute to solve that problem. त्यो पनि background को last paragraph मा चाहिँ हुनुपर्छ. Problem, you have to identify lots of the problem. Why this problem arises? What is the causal relationship between the problem and how the त्यो प्रब्लमले कसरी त्यो सिस्टमलाई डिटोरिएट गरिराखेको छ प्रोडक्सन सिस्टमलाई त्यो कुरालाई पनि के गर्नुपर्छ इलिस्ट्रेट गर्नुपर्छ देयर आर द प्रब्लममा के पर्यो देयर आर द लार्ज नम्बर अफ प्रब्लम त थुप्रै छन् फार्मिङमा पार्टिकुलर क्रपमा गर्न लाग्यो पार्टिकुलर प्रोडक्टिभिटी बढाउन लाग्यो अथवा केही कुरा होला त्यसको निम्ति त लट्स अफ द प्रब्लम देयर मे बी द पुअर भेराइटल एडप्सन देयर मे बी द पुअर that nitrogen management practice there is the poor fertilizer management practice there is the poor that planting geometry or whatever the case we have but how the particular problem what we choose or what you choose that become a more serious why it that going to it need to that solve that problem to solve गर्नुको कारण के छ why it is considered as the most important that is the one case त्यो कुरा त लेख्नै पर्यो अर्को कुरा के लेख्न पर्यो त यसमा अर्को कुरा के लेख्न पर्यो त भन्दा what are the causes of that problem त्यो प्रब्लम को causes के हो हैन what are the factors that contributing to that particular problem त्यो प्रब्लमलाई कन्ट्रिब्युट गर्ने फ्याक्टर्स के हुन् हैन त्यो कुरा पनि लेख्नु पर्यो and in case of the justification or problem मा थर्ड प्याराग्राफमा you have to identify the gap यो प्रब्लम अरुले स्टडी गरेको छ कि छैन there are the lots of the study over there त्यस्तै स्टडीहरु पनि छन् त्यो हुँदा हुँदै why it is becoming more serious and how why you are need to study here त्यो लेख्न पर्यो भने in case of the justification how your research how your idea how your opinion that solve the problem you have to identify the case identify the issues त्यो इश्यूजहरु जुन जस्टिफाई गर्न पर्यो कि त्यसले प्रब्लम सल्भ गर्छ there must be the scientific sequence scientific logic beyond that and there is the objective not limit to that introduction मा त्यो मात्रै हुन्छ मैले भन्न खोजेको हैन there may be the lots
of the background of the study, statement of problem, research objective, research question, significance of study, scope of study, limitation, delimitation, assumption, definition of topic. You have to break down in the different things. But in reality, there must be the background, there must be the problem, there must be the justification, and there must be the objective. Background, I have told a lots of the thing here. But in case of the objective, you think about that objective. Title most importantly, reader or objective life. The objective of the research project summarize of what to be achieved by the study. Not to make the so vague. Tulo no mana. To tulo banauni kamai chain. Be specific. Objective that must be the smart. That must be the specific. That must be the measurable. That must be the achievable. And that is the reality and the time bound. There is the 4 type smart. It must be specific. Specific हुनु पर्यो. जे गर्न चाहेको त्यो मात्रै. Measurable. त्यसलाई मेजर गर्न सक्नु पर्यो. Yield बढाउन चाहेको तर कति %? Yield बढ्ने कि नबढ्ने भन्ने कुरा we can measure or not. Measure गर्न सकिन्न भने let it be that forget. हामीले यसलाई चाहिँ छोड्दियौ. And another is the achievable. हाम्रो time duration मा achieve गर्न सक्ने खालको हुनु पर्यो. Relevant for our study, whether it is relevant or not, and हामीले गर्न लागेको object title अनुसार चाहिँ relevant छ कि छैन. So dependent र independent variable हरु जुन dependent variable लाई जुन प्रब्लम देखेर रिसर्च गरिरहेछ, whether that objective that त्यो objective ले त्यो पूरा गर्छ कि गर्दैन. And the time bound, कुन time मा हो, कहिले सम्म हो, you have to study that. And there is the limitation and the delimitation of research, and I have already told you that there is we have to keep some of the definition of the key terms as well. And in case of the literature review, I have already told you that in case of the literature review, it is major focus. Literature review को major focus to identify the gap. Gap identify गर्नको निम्ति हामीले गर्ने हो. त्यही भएर लिटरेचर रिभ्यूमा यस्तो कुराहरू राखौं कि जुन हामीले इन्ट्रोडक्सन सेक्सनको डिफरेन्ट सब कम्पोनेन्टमा हामीले साइड गरेका छौं, or we are going to side case of the material methods. हामी material methods मा गएर साइड गर्छौं. त्यो भन्दा बाहिरपट्टिको for the sake of only for the sake of that increasing the number of page, it is not necessary. सबै जसो प्रपोजलमा त लिटरेचर रिभ्यू नहुन पनि सक्छ, कुनै कुनै प्रपोजलमा कुनै कुनै फर्मेटमा नहुन पनि सक्छ. त्यही भएर literature review, what we want to grasp from the literature review is to find the gap and to find the limitation of the previous study. Previous study को limitation के छ कि त्यो gap हाम्रो रिसर्चले कसरी पूरा गर्छ र how that limitation is corrected in our research or our finding. And what are the common mistakes in case of writing a review for the research proposal? There will be too much data and the information. हामी झुक्किन्छौं कि यति धेरै डाटा लिन्छौं नाइट्रोजनको रिसर्च गर्न पर्यो भने नाइट्रोजन डोजमा भएको जति सबै डाटा लिएर हामीले प्रेजेन्ट गर्छौं. इट इज नॉट नेसेसरी. एक्ज्याक्टली व्हाट त्यो सबै रिसर्चबाट वी हैव टु समराइज द सर्टेन थिङ त्यो कुरा चाहिँ राख्नु. टु लिटल डाटा कहिले त डाटै हुँदैन. त्यस्तो बेलामा व्हाट वी डु, वी आर गन फर द प्रिलिमिनरी फिल्ड भिजिट. वी हैव टु आस्क द सम अफ द पर्सनल कन्सल्टेसन अर द पर्सनल अरु कुरालाई हामीले आस्क गरेर भने पनि we have to generate the some of the idea, some of the data. It is not only necessary site. हामीले साइट गर्नै पर्छ, त्यो अन्त डकुमेन्टेड हुनै पर्छ जरुरी छैन. बट हामीले त्यसलाई पर्सनल कन्सल्टेसनबाट राख्न सक्छौं. मेबी द फ्रम द फोकस ग्रुप डिस्कसन, मेबी फ्रम टकिङ विथ योर सुपरभाइजर अर द केस अफ द अदर साइन्टिस्ट अथवा अरु चाहिँ इन्टेलेक्चुअल्सहरुबाट पनि हामी डाटाहरु लिन सक्छौं. Unclear exactly what your study will to contribute the literature. हाम्रो स्टडीले वास्तवमा त्यसमा के कन्ट्रिब्युट गर्छ हामी त्यो कुरा त्यहाँ लेख्न छोड्दिन्छौं. कन्फ्युजन द स्ट्रक्चर अफ द लिटरेचर रिभ्यू. हामी लिटरेचर रिभ्यू सुरु गर्छौं, राइट्सको लेख्नु छ भने राइट्सको चाहिँ कहाँबाट, व्हाट इज राइट्स, टैक्सोनोमी अफ राइट्स भनेर लेख्छौं. व्हाई नट टु स्टार्ट फ्रम द जीन अफ राइट्स, राइट्सको दिनबाट लेख्ने कि त्यो हैन. एक्ज्याक्टली त्यसको स्ट्रक्चर हामीले गर्न लागेको रिसर्चमा, हामीले गर्न लागेको आइडियामा, हामीले फर्मुलेट गर्न लागेको टेक्नोलोजी एन्ड द मेथड्समा, प्रब्लम सल्भिङ टेक्नोलोजी चाहिँ कुरामा वास्तवमा के रिसर्चहरु कुन कुन सब टपिक्सहरु आइडेन्टिफाई गर्नु त्यो चाहिँ गर्नु. नट नेसेसरी टु लुक लट्स अफ द टपिक्स हियर. यहाँ थुप्रै टपिक्सहरु लिटरेचर रिभ्यूमा लेख्नु पर्छ त्यो जरुरी छैन. त्यो जरुरी नै छैन है. बट के चाहिँ हुने हो भन्दा दैट इज बी स्पेसिफिक. हाम्रो अब्जेक्टिभ अनुसार
हामीले त अब्जेक्टिभ अनुसारै एक्टिभिटी हुन्छ अब्जेक्टिभ 1 को एउटा एक्टिभिटी हुन्छ अब्जेक्टिभ 2 को दुईटा एक्टिभिटी हुन्छ अब्जेक्टिभ 3 को तीनटा तेस्रो एक्टिभिटी हुन्छ त्यो एक्टिभिटीमा त वी आर प्रपोजिङ द समथिङ त प्रपोज गरिरहेको छौँ हामीले त्यो समथिङ प्रपोज गर्दै जाँदा त्यो समथिङ प्रपोज गर्नको निम्ति त्यहाँ प्रब्लम भएर गरेको हो भनेपछि त्यो प्रब्लम ओरिजिनेट गर्ने फ्याक्टर्सहरू र त्यसको निम्ति भएका रिसर्चहरूको आधारमा मात्रै वी हेभ टु फर्मुलेट आवर द स्ट्रक्चर अफ लिटरेचर रिभ्यू एभोइड द पर्सनल न्यारेटिभ्स एन्ड आफ्नो कुरा चाहिँ राख्नु भएन धेरै कुरा थ्योरी स्टोरिजहरू राख्नु भएन एभोइड द डुप्लिकेसन रिइभालुएट एन्ड रिराइट हामीले लेखेको ठिक छ कि छैन वी हेभ टु चेन्ज एन्ड एट लास्ट रिमेम्बर योर लिटरेचर रिभ्यू द कन्स्ट्यान्ट प्रोसेस वास्तवमा यो लिटरेचर रिभ्यू लास्टसम्म हुन्छ material methods for the biological research there must be the site description पहिलो topics you have to site description general political location कहाँ छ यो कुन जिल्लामा कुन प्रदेशको कुन केमा छ जियोलोकेसन ल्याटिट्युड लङ्गिट्युड अल्टिट्युड क्लाइमेट सिजन कस्तो खालको क्लाइमेट हो व्हाट आर द सिजन कुन खालको सिजन हुन्छ जनरल क्रपिङ सिस्टम त्यो लोकेसनको के हो व्हाट आर द मेजर क्रप्स एन्ड इन जनरल व्हाट इज द सोइल कन्डिसन जो केमिकल प्रपर्टी नर्मल नट स्टेटेड हैन चाहिँ नर्मल हुन सक्छ हामीले टेस्ट नगर्न सक्छौं नि क्लाइमेट पाइयो भने हामी के गरौँ लास्ट 3 इयरको क्लाइमेटमा यु हेभ टु डिस्क्राइब त्यो डिस्क्राइब चाहिँ गर्नु पर्यो त्यो डाटाको आधारमा एन्ड एक्सपेरिमेन्टल डिजाइन एन्ड द ट्रिटमेन्ट कुन खालको एक्सपेरिमेन्ट हो आरसीबीडी हो सीआरडी हो एलएसडी हो टु फ्याक्टर डिजाइन हो कुन खालको व्हाट इज द नम्बर अफ रेप्लिकेसन व्हाट इज द एनोभा त्यसको एनोभा कस्तो छ ट्रिटमेन्ट नम्बर कति हो ट्रिटमेन्टको कम्बिनेसन के छ व्हाट इज द फिल्ड लेआउट अफ इन्डिभिजुअल प्लट कतिवटा लाइन लगाउने हो त्यसमा चाहिँ कतिवटा चाहिँ के हुन सक्छ भन्दा डिस्ट्रक्टिभ स्याम्पल रो हुन्छ कुन नेट प्लट हो हाउ वी इम्पोज द ट्रिटमेन्ट हामी कसरी इम्पोज गर्छौं मेबी इन डिटेल फर एक्जाम्पल 2 ppm बनाउने हो भने हामीले त कुनै ग्रोथ रेगुलेटरको 2 ppm को सोलुसन गर्ने हो भने त्यो 2 ppm हामी कसरी बनाउँछौं हर्बिसाइड चाहिँ 2 kg पर हेक्टर को दरले राख्ने हो भने व्हाट इज द क्यालिब्रेसन रुल हामीले कति मेटेरियल्स त्यहाँ एप्लाई गर्ने त्यो सर्टेन 10 मिटर स्क्वायरको प्लट छ भने कति स्प्रे गर्ने वी हेभ टु लिस्टेड द डिटेल हाउ आवर ट्रिटमेन्ट दैट इम्पोज द एक्सपेरिमेन्टल प्लट एन्ड व्हाट इज द अदर क्रप म्यानेजमेन्ट प्र्याक्टिस अरु त्यो ट्रिटमेन्ट इम्पोजिसन भन्दा बाहिरपट्टिको क्रप म्यानेजमेन्ट प्र्याक्टिस के छ एक्सेप्ट द ट्रिटमेन्ट व्हाट आर आवर म्यानेजमेन्ट स्टार्ट फ्रम द सीड ट्रिटमेन्ट ल्यान्ड प्रिपरेसन टु हार्भेस्टिङ एन्ड द थ्रेसिङ त्यो बेलासम्म जाउँ एन्ड अल्सो त्यो मात्रै नभइकन त हामी कहाँ पनि जान पर्ने भयो त वी हेभ टु ल्याबमा टेस्ट गर्न पर्ने प्रोक्सिमेट एनालिसिस गर्न पर्ने छ कि थिंक अन दैट त्यहाँ पनि हामीले त्यो बेलासम्मलाई पनि के गरौँ राखौँ स्याम्पलिङ एन्ड मेजरमेन्ट सोइल स्याम्पल कहिले लिने हाउ कसरी लिने विथ इन्स्ट्रुमेन्ट व्हाट इज द नम्बर मैले एउटा एक्जाम्पल लिएको हेर्नु सोइल स्याम्पलमा कति कुराहरू चाहिँ हामीले लेख्नु पर्छ त सोइल स्याम्पल हाउ कसरी लिने जिगज्याग मेथड्स हो डायगोनली लिने हो विथ इन्स्ट्रुमेन्ट केबाट लिने अगरबाट लिने हो कि त्यतिकै डल्ला टिप्ने हो कि भिसेप खनेर लिने हो कि साबेलबाट लिने हो कि नम्बर अफ द सोइल स्याम्पल सब स्याम्पल कति बनाउने भोल्युम अफ द स्याम्पल कत्रो हो हाउ टु मेक अ कम्पोजिट कसरी बनाउँछौं पोस्ट स्याम्पलिङ एक्टिभिटीज हामीले त्यसलाई खाटको मुनि सुकाउँछौं प्लास्टिकमा सुकाउँछौं सेडमा सुकाउँछौं अथवा त्यतिकै ल्याब टेस्टमा पठाउँछौं सोइल टेस्टको मेथड्स कुन हो हामी कुन फर्ममा एक्सप्रेसन गर्छौं P2O5 मा गर्छौं कि P मा गर्छौं एन्ड विथ रेफरेन्स कुन मेथड्स हो त्यसको रेफरेन्स चाहिँ डिटेलमा लेख्नु पर्छ म एमपीके टेस्ट गर्छु त्यो हुँदैन मेथोडोलोजी सोइलको कसरी त्यसलाई सोइल स्याम्पलिङ गर्ने कुन मेथड्सबाट गर्ने कहिले गर्ने डे टाइममा गर्ने उ टाइममा गर्ने मोइस्चर कति भएको बेलामा गर्ने क्रप सोइङको अगाडि गर्ने पछाडी गर्ने कहिले गर्ने नम्बर अफ द सब स्याम्पल कति हो भोल्युम कति लिनु पर्छ त्यो सबै कुरा स्ट्याटिस्टिकल एनालिसिस एज वेल व्हाट इज द सफ्टवेयर व्हाट इज द भर्सन अफ द डाटा को कुन चाहिँ सफ्टवेयर हो एनोभा टेबल वी हैव व्हाट आर द डिपेन्डेन्ट एन्ड द इन्डिपेन्डेन्ट भेरिएबल अफ द रिसर्च हैन इन्डिपेन्डेन्ट भेरिएबल रिलेसन कसरी हामीले कुरा गर्छौं कोरिलेसन रिग्रेसनबाट डाटा ट्रान्सफर्मेसन चाहिन्छ कि चाहिँदैन चाहिन्छ भने विथ रेफरेन्स त्यो कुरा पनि वी हैव टु दैट लिस्ट दियर एन्ड द स्याम्पलिङ एन्ड द मेजरमेन्ट सोइल स्याम्पल भइहाल्यो क्लाइमेट भइहाल्यो क्लाइमेटको निम्ति के क्लाइमेट लिने सोलर रेडिएसन कसरी लिने रेनफल कसरी लिने रिलेटिभ ह्युमिडिटी कसरी लिने विन्ड भेलोसिटी सनसाइन आवर म्याक्सिमम मिनिमम टेम्परेचर वेयर स्टेसन कहाँबाट हो त्यो डाटा लिने और हामीसँग छैन भने मेबी इट इज फ्रम द नासा पावरबाट पनि त हुन सक्छ इट मे बी द वान सफ्टवेयर क्रपको स्याम्पलिङ के गर्ने बायोमेट्रिकल अब्जर्भेसन के लिनु छ प्लान्ट हाइट लिनु छ नम्बर अफ स्याम्पल मैले जस्ट एउटा एक्जाम्पल लिएको नम्बर अफ स्याम्पल कति हो कतिवटा प्लान्टको प्लान्ट हाइट लिने हो कहाँबाट लिने हो कसरी लिने हो स्केल लिने हो कुन बेला लिने हो
what is the instrument reference use and unit of the expression, not only the plant height मा मात्रै हैन नि त, अरु थुप्रै बायोलोजिकल डाटाहरु हुन्छन्, त्यसको निम्ति कुन इन्स्ट्रुमेन्टहरु युज गर्छौं हामीले. What is the expression unit? The expression गर्ने unit के हुन सक्छ? Leaf area index त, you have to provide the formula, maybe here, dry weight, phenology, यो सबै कुराहरुको निम्ति इल attributes, proximate analysis, soil को जस्तै empirical formula, केही फर्मुलाहरु छन् कि. But you, in case of writing the objective, that methodology, you have to think of the objective. Objective one को लागि मैले के एक्टिभिटी गरे, हुन त मेरो त एउटा मात्रै ट्रायल छ, एउटै एक्टिभिटी त हुन्छ नि, मैले त्यसो भए अब्जेक्टिभ एउटा मात्रै बनाउने may not sure त्यो हुन नि सक्छ. एउटै ट्रायलले we can answer the two or more than the two objectives. For example, when we are going to test the production performance of the varieties or the production performance of the different type of technology or the treatment, this एउटा objective हुन सक्छ. Up to harvesting to आउन सक्छ. अर्को objective, the effect of that treatment in the nitrogen use efficiency, त्यहाँभन्दा पछाडि सुरु हुन्छ नि अब स्याम्पलिङ अफ स्टक ग्रेन, त्यहाँपछि हामी स्याम्पल एनालिसिस अब्जेक्टिभ त्यो हुन सक्छ. टु वर्क आउट द इकोनोमिक्स, हामीले हार्भेस्टिङ गरिसकेपछि बेच्ने कुराहरू, कस्ट अफ कल्टिभेसन, पर युनिट प्राइस, त्यसको मेथोडोलोजी. प्रत्येक एक्टिभिटीको के हुनुपर्छ भन्दा अब्जेक्टिभ, प्रत्येक अब्जेक्टिभको छुट्टै एक्टिभिटी हुनुपर्छ. कसैले अब्जेक्टिभ हटाइदियो माथि भने सुपरभाइजरले तलको एक्टिभिटी त्यो ट्रिटमेन्ट त्यो अब्जेक्टिभलाई पुरा हुने गरी लेखेको एक्टिभिटी के हुन्छ पुरै डिलिट गर्दै भइहाल्यो. नत्र भने कहाँनिर भित्र फेरि कहाँ डिलिट गर्न पर्छ. त्यस्तै गरी प्रत्येक एक्टिभिटीको निम्ति we have to propose the cost चाहिँ propose गर्न पर्यो. And there is the Gantt chart or the time frame, that is the activity base मा you have to provide the that Gantt chart चाहिँ provide गर्नु पर्यो. अब maybe there may be PCN or maybe हेरौँ म यहाँ चाहिँ केही it may be the research methods. इसको चाहिँ केही छ हेरौँ. एक्टिभिटी assessment the prospect of farmers toward spring and main season rice variety. objective 1 को निम्ति यो लेखेको हेरौँ. and that is the nursery को निम्ति थुप्रै ट्रायलहरु छ, एक्सपेरिमेन्टहरु नर्सरी को निम्ति थुप्रै ट्रायलहरु, lots of the trial here हैन. experiment 1 to 5 छ. similarly the case is the another experiment 1 to 4 in case of the main season मा छ. And detail of the field experimentation. So experiment 1, different rice genotype on the different nursery technique. The objective of the experiment 1 is to investigate the effect of different nursery management techniques. त्यसको treatment के हो, कसरी impose गर्ने यहाँ लेखेको छ. Treatment experiment 2 को लागि will be uprooted and the leaf will be separated from the seed. कहाँनिरबाट हामीले सेपरेट गर्ने, then leaf area meter मा हामी feed गर्छौं. Then how we calculate the leaf area intake. Similarly, above ground dry matter, the fresh weight of the leaf collected from the measuring LAI will be taken. 3 sub-sample will be made and will be oven dried at 65 degrees Celsius for 72 hours. For dry weight calculation, steam and the fresh weight of all samples will be taken and randomly 3 sub-sample will be taken and weight oven dry at again at the 65 degrees Celsius for 72 hours will be applied for the whole sample. Plant height, height will be measured from the base to the tip of the uppermost of the main tiller. Finally, average will be calculated. Similarly, थुप्रै किसिमका चाहिँ grain yield कहाँबाट लिने, कसरी लिने, यो सबै कुराहरु we have to state it. The entire harvesting row, that is the net plot, will be cut at the ground surface with the help of the sickle and will be weighed along with the grains. Then the plant will be threshed at the ground and the grain will be separated, clean, weighed, and the moisture content will be recorded immediately. Then convert into the exact moisture content. Similarly, economics को लागि सब sample को preparation कसरी गर्छौं, what is the time frame for the each activity, what is the expected outcomes, and the limitation of the study. Is there any, maybe the budget, different activity wise budget कति हुन्छ, and there is the reference in case of the proposal. It is the some of the short overview about how we develop the proposal, especially focusing toward the biological science. Okay, it's from me. Okay, if you have any questions or any issue, please. हामीले हिजो सोशल पनि पढ्यौं हैन, आज बायोलोजिकल नि पढ्यौं, अनि एउटा फन्ड रेजिङको चाहिँ एउटा हेर्न पाएदेखि हामीलाई सजिलो हुन्थ्यो कि सर बुझ्नलाई.
जस्तै अब फन्ड रेजिङको लागि गर्ने प्रपोजल। फन्ड रेजिङ भन्नाले शैलजा हजुर त्यो फन्ड रेजिङ भन्दा पनि हामी चाहिँ यो फन्डिङको लागि प्रपोजल बुझाउन पर्यो कुनै फन्डिङ एजेन्सीको लागि भने चाहिँ हामीले कुन कुन कुरामा फोकस गरेर चाहिँ प्रपोजल बनाउने अनि कसरी चाहिँ त्यसको लागि बनाउन सकिन्छ। ओके त्यो त नर्मल्ली त के हुन्छ भन्दाखेरि हामीले फन्डिङ एजेन्सीको निम्ति प्रपोजल लेख्छौँ भने द्याट अहिले हामी धेरै जसो फन्डिङ कुराहरू हेऱ्यौँ भने के देखिन्छ भन्दा डेभलपमेन्टल एक्टिभिटिजमा बढी छ देन सोसियल एक्टिभिटीमा बढी छ। बायोलोजिकल एक्टिभिटीको निम्ति धेरै मात्रै थोरै मात्रै चाहिँ अर्गनाइजेसन्सहरूले चाहिँ के गरिरहेछ भन्दाखेरि फन्डहरू प्रोभाइड गरिराखेको छ हैन। अब त्यसको निम्ति चाहिँ नर्मल्ली त्यो प्रोजेक्टको अथवा त्यो जुन इन्स्टिट्युसन्सको आफ्नै फर्मेट त छ, त्यसको मुख्य गरी उसको चाहिँ थीम के हो त्यो कुनै पनि प्रोजेक्टको हैन, कुनै पनि इन्स्टिट्युटको। कसैले त के हुन सक्ला भन्दा क्रपको प्रोडक्टिभिटी त बढाउने, मेबी कसैले के हुन सक्छ भन्दा कुनै प्रोजेक्टले नयाँ भेराइटीहरू जस्तो हामी जिङ्क राइस भनौँ कुरा गरौँ अरू, अथवा चाहिँ हामी थुप्रै खालको चाहिँ बायो फोर्टिफिकेसनका टेक्निक्सहरू युज गरेर प्रोडक्टिभिटी बढाउनेतिर फोकस गरेको केही अर्गनाइजेसन हुन्छ। के अर्गनाइजेसनले के गर्दा सोइलमा कार्बनको कन्टेन्ट बढाएर चाहिँ सोइलको इम्प्रुभमेन्ट गरेर चाहिँ प्रोडक्टिभिटी बढाउनेतिर उ गर्ला। कसैले चाहिँ अरू डिफ्रेन्ट मेथड्सहरू छन् नि त, कुन अर्गनाइजेसनको थिम के छ त्यो थिममा रहेर वी हेभ टु फोकस आवर आइडिया। हाम्रो आइडिया त्यो थिममा रहेर, मानौँ कुनै पनि क्रपको प्रोडक्टिभिटी कम छ भने देयर इज लट्स अफ द प्रब्लम, बट त्यो फन्डिङ एजेन्सी अथवा त्यो पार्टिकुलर अर्गनाइजेसन उसको थिम चाहिँ कहाँ छ, त्यो थिमसँग म्याच गरेर चाहिँ हामीले प्रपोजलहरूलाई डेभलप गर्नुपर्छ। कि हाम्रो आइडियाले त्यसलाई काम गर्छ, उनीहरूको भित्र रहेर चाहिँ हामीले गर्ने हो हैन। त्यही भएर उनीहरूको निम्ति त्यस्तो बेलामा उनीहरूले आफ्नो थिमेटिक एरिया दिन्छ, त्यो थिमेटिक एरियाभित्र रहेर चाहिँ हामीले काम गर्नुपर्छ। त्योभन्दा बाहिरपट्टि हामीले सिस्टममा देखेका, हामीले बाहिरपट्टि देखेका प्रब्लमलाई त उनीहरूले त गर्दैन हैन। त्यो भएर त्यो कुरालाई मुख्य ध्यान दिनुपर्छ। ओके।